आदरणीय नेता एकनाथ राणा भाटको सन्दर्भमा व्यक्तिगत रूपमा भन्ने हो भने आजभन्दा 31 वर्ष अगाडि मैले उहाँलाई चिनेको कि नेपाली काङ्ग्रेसको प्रजातन्त्र आइसके पछाडिको सबैभन्दा पहिलो सभा शक्तिखोरमा थियो। त्यो सभामा उहाँ लगायत गङ्गाधर लम्साल लगायत कृष्णलाल सापकोटा, टेकप्रसाद गुरुङ, रामकृष्ण घिमिरे लगायतका सबै नेताहरू जानुभएको थियो। त्यहाँबाट फर्किने क्रममा एकनाथ राणा भाट जसले जीवनको अन्तिमसम्म आँखा देख्नु भएन, त्यो आँखा त्यही शक्तिखोरबाट फर्कने क्रममा उहाँमाथि साङ्घातिक कम्युनिस्टहरूले आक्रमण गरेर उहाँ लगभग दुईटै आँखा फुट्यो र उहाँ एकनाथ राणा भाटको ज्यान गयो मर्यो भन्ने हिसाबले हल्ला चलाएर त्यतिखेर छोडेको थियो। त्यही बेलादेखि म 12 वर्षको उमेरमा थिएँ। मलाई आज पनि सम्झना हुन्छ कि हामी त्यति बेला शक्तिखोरमा काङ्ग्रेस भनेको हाम्रो परिवार र एकाध परिवार मात्रै थियो। हामी सबै परिवारका दाजुभाइ हामी माथिबाट हाम्रो जे सकिन्छ हातमा भएका हात हतियार खुडा खुकुरी सहित बोकेर हामी माथिबाट तल सरोज कुँवरको नेतृत्वमा पिठुवा खण्डबाट सयौं केटाहरू गइसके पछाडि हामी जंगलमा गएर एकनाथ राणा भाटलाई उद्धार गरेका थियौं। कि आज म सम्झना चाहन्छु किन एकनाथ राणा भाट माथि नै आक्रमण भयो त त्यतिखेर, किन अरूलाई चाहिँ जान दियो? उहाँ सबैलाई जान दिए, उहाँलाई चाहिँ खसालेर मोटरसाइकलबाट खसालेर गङ्गाधर लम्सालको मोटरसाइकलमा हुनुहुन्थ्यो उहाँ त्यतिखेर, कि सबैलाई जान दिएर अन्तिममा उहाँमाथि साङ्घातिक आक्रमण गरियो भन्दा एकनाथ राणा भाट के थियो त भन्ने कुरा हामी सहजै कम्युनिस्टहरूले छानी छानी उहाँमाथि नै किन आक्रमण गरेका थियो त भन्दा एकनाथ राणा भाटसँग केही थियो, केही तागत थियो, त्यही कारणले उहाँमाथि आक्रमण गरियो। कि आज उहाँको प्रथम यो स्मृति सभा भइराखेको छ। हामी लगत्तै हाम्रो अब लगभग 3 महिना पनि छैन, हामी स्थानीय निकायको निर्वाचन छ कि एकनाथ राणा भाटले हामीलाई सिकाएको जीवन पद्धति भनेको चाहे काङ्ग्रेसमा टिकट पाइयोस् नपाइयोस्, अवसर पाइयोस् नपाइयोस्, अनवरत काङ्ग्रेस भइरहने, अनवरत टिकट पाइए नि रुखमा भोटाल्ने, नपाए नि रुखमा भोटाल्ने, उहाँले सिकाएको बाटो त्यही हो। त्यही कुरालाई हामीले इमान्दारपूर्वक लाग्ने प्रण गरौँ आज प्रथम स्मृति सभामा। कि त्यति गर्यौं भने मलाई लाग्छ यहाँ कसैले कसैलाई गाली गलोज गर्नुपर्ने, कसैले कसैको खुट्टा तान्नु पर्दैन। हामी काङ्ग्रेसले रुखलाई भोट हाल्ने, टिकट पाए नि नपाए नि आजको दिनमा संकल्प गरौँ, काङ्ग्रेसलाई हराउने तागत कसैसँग हुँदैन। त्यही आजको स्मृति सभाले हामी सबैलाई त्यो प्रेरणा, कहीँ कतै त्यो कमी कमजोरी ममा छ भने म समेत सुध्रेर हामी सबैले एउटै संकल्प गर्न सकौँ, त्यही नै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुनेछ भन्ने विश्वासका साथ फेरि म आदरणीय जुन परिवार भाउजू लगायत आज मलाई लाग्छ काङ्ग्रेसले सम्मान गरेको छ यो परिवारलाई। हामी धेरै गुनासो गर्नुपर्ने कुरा पनि छैन। एकनाथ राणा भाटको एउटा प्रजातन्त्र र काङ्ग्रेसमा पुर्याएको योगदानलाई सम्मान गरेर हामीले शशि भाउजूलाई अत्याधिक मतका साथ पार्टीको महाधिवेशन प्रतिनिधिमा पुर्याएका छौँ। कि त्यसैले उहाँले उहाँको श्रद्धाञ्जली सभा पार्टीका आदरणीय श्रद्धेय सभापति शेरबहादुर देउवा लगायत सबै आउनुभयो। प्रथम स्मृति सभा पार्टीको केन्द्रीय प्रवक्ता आउनुभएको छ। मलाई लाग्छ यो परिवारले जसरी एकनाथ राणा भाटप्रति गर्व गर्छ, काङ्ग्रेसले त्यसरी नै गर्व गर्छ। त्यसैले उहाँको सम्मानको रूपमा आज जुन सभा राखिएको छ, म आयोजक साथीहरूलाई धन्यवाद दिँदै फेरि म स्वर्गीय एकनाथ राणा भाटप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद पार्टी सभापति चितनाथ श्रेष्ठज्यू। त्यस्तै गरी म नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय दिनेश कोइरालाज्यूलाई आफ्ना भनाइ राखिदिनु हुनका लागि अनुरोध गर्दछु। धन्यवाद देवेन्द्रजी। आज यस एकनाथ राणा भाटको प्रथम स्मृति सभा कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका प्रवक्ता प्रभावशाली नेता डाक्टर प्रकाश वर्माज्यू, नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य आदरणीय टेकप्रसाद गुरुङज्यू, अञ्जनी श्रेष्ठज्यू, मान्य मन्त्री मिलनबाबु श्रेष्ठज्यू, संविधान सभा सदस्य एवं चितवनका पूर्व सभापति आदरणीय रामकृष्ण घिमिरेज्यू, चितवन जिल्लाको सभापति जितनारायणजी, पूर्व मन्त्री एवं आदरणीय नेता शेषनाथ अधिकारीज्यू, मञ्चमा आसीन नेपाली काङ्ग्रेस चितवनका उपसभापति सचिव लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थित मेरो अत्यन्त आदरणीय अग्रज व्यक्तित्वहरू, महिला दिदीबहिनीहरू र आदरणीय शशि भाउजू छोरा लगायत सम्पूर्ण उपस्थितहरूमा हार्दिक अभिवादन। जय नेपाल। म सर्वप्रथम त आदरणीय स्वर्गीय एकनाथ दाईप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धेरै कुराहरू उठिसकेको छ। उहाँकै भाइ होमनाथ दाईले धेरै कुरा गर्नुभएको छ र शेषनाथ दाईले एकनाथ दाईको बारेमा धेरै कुराहरू गरिसक्नु भएको छ। पार्टी सुभाषज्यूले मलाई लाग्छ मेरो पनि करिब 56-57देखि एकनाथ दाईसँग धेरै घनिष्ठ सम्बन्ध भयो, धेरै नजिक रह्यो। अझ विशेष गरी 58 सालको यो प्रतिगमनको विरुद्धको आन्दोलनमा धेरै नजिक आन्दोलनबाट सँगै हिँड्ने अवसर पाए र त्यसपछि धेरै नजिक भए। अहिले शेषनाथ दाईले भन्नुभएको छ जस्तो यो क्षेत्रमा चितवनमा प्रतिस्पर्धा र ग्रुपिजमको सुरुवात थियो भने 2 नम्बरबाट थियो। आदरणीय शेषनाथ दाईले भन्नुभएको जस्तै शेषनाथ र एकनाथ टिम हुन्थ्यो, प्रतिस्पर्धा हुन्थ्यो, लाग्थ्यो र त्यो बिचमा म एकनाथ दाईसँग धेरै नजिक गएर काम गरेको थिएँ र त्यति नै नजिक फेरि शेषनाथ दाईसँग थिएँ र यो दुईजनाको बिचमा प्रतिस्पर्धा हुँदै गर्दा नि कतिपय समयमा म आफै पनि उपस्थित भएर उहाँहरूको बिचमा मैले कुरा पनि गराएको थिएँ र एकनाथ दाईले भन्नुहुन्थ्यो, अहिले होमनाथ दाईले भनेको सही हो,
अन्त्य त अवस्था हुँदै गर्दा उहाँहरूको बिचमा रमाइलो चल्थ्यो, जोक चल्थ्यो, वाद प्रतिवाद हुन्थ्यो। त अन्तिममा भन्नुहुन्थ्यो जस्तो पनि शेषनाथजीलाई हराउनु भनेको काङ्ग्रेस हाल्छ है, शेषनाथजी सहयोग गर्नुपर्छ भनेको मैले पनि सुनेको छु त्यतिखेर। भने त्यो त राजनीतिक संस्कार थियो, राजनीतिक संस्कार भएको नेता हुनुहुन्थ्यो। र मैले धेरै घटनाहरू देखेँ। म आदरणीय नेताहरूसँग जाँदै गर्दा, सुशीलदाईसँग जाँदै गर्दा, हिजो पुरानो के अरे प्रतिबन्धितको बेलामा जाँदा सुशीलदाईसँग कुरा हुन्थ्यो, शैलादीसँग म गएको छु एकनाथ दाईसँग, शैलादीसँग कुरा गर्दै गर्दा बनारसको कुरा कति आत्मकथा छ शैलादीले राख्नुहुन्थ्यो। र त्यसपछि फेरि गएँ, एउटा घटना छ, शेरबहादुर दाईसँग एकनाथ दाईले भन्नुभयो, आज शेरबहादुर दाई सभापति हुनुहुन्थ्यो होइन, निर्वाचन भएको थिएन, सभापति उम्मेदवार हुनुहुन्थ्यो। उहाँले भन्नुभयो शेरबहादुरजी मसँग अलिकति रिसाउनु भएको छ, त्यही जहाँ मलाई गाली गर्नुहुन्छ कि भन्नुभयो। उहाँलाई सायद कुनै दिनमा मनमा लागेको थियो होला, तर शेरबहादुर त बिर्सिनु भयो। र उहाँ गएपछि शेरबहादुर दाईले भेट्ने बित्तिकै भन्नुभयो, एकनाथ तेरो मेरो त जेलको कुरा बिर्सन्छु ल भनेर भन्नुभयो। उहाँ फेरि शेरबहादुर दाईले भन्नुभयो कति महिना जेलमा बस्यो भनेर सबै नेताहरूसँग कुनै न कुनै घटना, राजनीतिक घटना जोडिएको थियो उहाँ छ। र सबै बच्चादेखि बुढा सिनियर नेताहरूसँग उहाँको सामिप्यता थियो, नजिक थियो। त्यो एकदम उदाहरणीय व्यक्तित्व हुन्थ्यो। मलाई लाग्छ समकालीन राजनीतिमा उहाँ जस्तो सबैसँग एउटा उदारता भएर, एउटा फेलोसिपको साथ, आत्मीयताका साथ व्यवहार हुने साथ कमै छौँ होला हामीहरू। उहाँ त्यति एकदम अगाडि जे जस्तो भए पनि एक आपसमा एकदम सौहार्दपूर्ण व्यवहार गर्नुहुन्छ। त्यसैले मलाई लाग्छ आजको दिनमा मैले राजनीतिमा यो गएको अधिवेशन मैले अनुभव गरेँ र उहाँ खड्केको महसुस गरेँ। अहिले दाईले भन्नुभएको साँच्चै हो, सायद एकनाथ दाई भइदिएको भए एकनाथ दाई र शेषनाथ दाईको बिचमा धेरै अन्तिम अवस्थामा आएर केही कुरा सहकार्य हुन्थ्यो होला। त्यसैले गर्दा अब हामी जिल्ला अधिवेशनमा छौँ। यो अन्तिम दिनमा, यो आउने जिल्ला अधिवेशनमा हामी एकले आएकोमा एक आक्षेप होइन, सौहार्दपूर्ण तरिकाले अधिवेशन सकौँ। र यो वर्ष 3टा निर्वाचन छ, जो जसले टिकट पाउला, चाहे हामी टिकट पाऊँ चाहे नपाऊँ, हामी सब एक भएर साँच्चै नै काँडले जिरायो भने आज एकनाथ दाईको आत्माले शान्ति पाउनेछ। यही आग्रह गर्दै र आदरणीय भाउजू राजनीतिमा आउनु भएको छ, उहाँ पनि एकदम इमान्दारिताका साथ हिजो दाईले देखाउनु भएको बाटोलाई अगाडि बढाउनु भयो भने सच्चा श्रद्धाञ्जली हुन्छ। यही आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल। धन्यवाद आदरणीय दिनेश कोइरालाज्यू। त्यस्तै गरी म आसन ग्रहणलाई जोड्न चाहन्छु। नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 1 का सभापति आदरणीय किरण भीषण सिंह ओलीज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। त्यस्तै गरी महानगरका उपसभापति बुद्धिकान्त नेौपानेज्यू, यहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। र त्यस्तै गरी म आफ्ना भनाइहरू राखिदिनु हुनका लागि आदरणीय केन्द्रीय सदस्य अञ्जनी श्रेष्ठज्यू छोटोमा आफ्ना भनाइ राखिदिनु हुनका लागि अनुरोध गर्दछु। इस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका पार्टी प्रवक्ता एवं पूर्व परराष्ट्र मन्त्रीज्यू, केन्द्रीय सदस्य टेक प्रसाद गुरुङज्यू, केन्द्रीय सदस्य दिनेश कोइरालाज्यू, पूर्व पार्टी सभापति रामकृष्ण घिमिरेज्यू, पूर्व पार्टी सभापति शेषनाथ अधिकारीज्यू र जितान श्रेष्ठज्यू, सभापति जितान श्रेष्ठज्यू लगायत ड्यासमा बस्नुभएका मन्त्रीज्यू, उद्योग तथा वाणिज्य मन्त्रीज्यू र ड्यासमा बस्नुभएका सम्पूर्ण अतिथिहरू र यहाँ पाल्नुभएका सम्पूर्ण नेपाली काङ्ग्रेसका विभिन्न तह तब्कामा रहेर काम गर्नुभएका काङ्ग्रेसका कार्यकर्ता साथीहरू र आज जुन यो प्रथम पुण्य सभा एकनाथ दाईको, स्वर्गीय एकनाथ दाईको प्रथम पुण्य सभामा यहाँ 2-4 शब्द राख्न पाउँदा मलाई ज्यादै नै म हर्षित छु। आज एकनाथ दाईको धेरै प्रशंसा त धेरै सुनियो, यहाँ धेरै पूर्व वक्ताज्यूहरूले भनिसक्नु भएको छ। उहाँको त्याग तपस्याले गर्दा नै आज काङ्ग्रेस भएका छौँ हामी यो ठाउँमा। त्यो हुनाले तपाईँ हामी सबैले थाहा छ एकनाथ दाईको तपस्या र धेरै कुराहरू हामीले भाउजूबाट पनि सिक्नुपर्नेछ। उहाँको त्याग तपस्या, अब भाउजू राजनीतिमा प्रवेश गर्नुभएको छ, उहाँबाट पनि हामीले उहाँको त्याग तपस्याको बारेमा मूल्याङ्कन हामीले उहाँबाट पनि गर्न सक्नुपर्नेछ। र अब आगामी चुनाव आउँदै गरेको छ, वैशाख 30 गते पनि चुनाव आइसकेको छ र अहिले भर्खरै पनि अब हाम्रो जिल्लाको चुनाव भएको छैन। यहाँ जिल्लाको चुनाव पनि 13 गते भने टोकिसकेको अवस्था भएको हुनाले हामी सबै साथीभाइले यो त्यो नभनिकन जसले काङ्ग्रेस बनाउन सक्छ, एक ढिक्का भएर काङ्ग्रेस बनाउन सक्छ, ती व्यक्तिलाई हामीले छान्ने अवसर हाम्रो हातमा आएको छ। त्यसकारण यहाँहरू सबैले काङ्ग्रेसलाई एक बनाएर यो त्यो वा त्यो मेरो तेरो नभनिकन एक तर्फले लाने काङ्ग्रेसको सभापति जो उम्मेदवार उठ्दै हुनुहुन्छ यहाँहरूको अगाडि छ सबैजना, उहाँहरूलाई तपाईँले राम्रो मान्छेलाई छानेर भोट दिनु होला। भोलि भोट दिइसकेपछि हामीले ओहो बित्थैमा यस्तो भएछ, यो काङ्ग्रेसलाई यस्तो मान्छेलाई दिनुपर्ने भन्ने त्यो स्वाद चाहिँ यहाँहरूले पक्कै पनि फेर्ने हुनेछ भन्ने मैले आशा पनि लिएको छु। र एकनाथ दाईको यो आत्माको चिर शान्तिको लागि
लागि उहाँ पक्कै पनि राम्रै ठाउँमा उहाँले बास गर्नु भएको छ। किनभने हामी यत्रो मान्छेको मन जित्या छ। हामी जो कोही मान्छेको हामी मान्छेमा यति धेरै हामीले माया गरेर आउनु पर्ने परिस्थिति हुँदैन। उहाँ काङ्ग्रेसकै नाताले गर्दा काङ्ग्रेसकै सङ्गठनको लागि उहाँले आफ्नो त्याग तपस्या बलिदान दिनुभएको हुनाले नै हामी सबै एक भएर यहाँ जम्मा भएका छौँ। त्यसकारण उहाँको आत्माले चिर शान्ति पाउनको लागि हामी काङ्ग्रेस एकटिका भएर आगामी दिनहरूमा पनि काङ्ग्रेस भएर हामी लाग्यौँ भने बल्ल हाम्रो उहाँको आत्मालाई चिर शान्ति मिल्नेछ भन्ने कुराहरू राख्दै मेरो अरू धेरै बोल्ने कुराहरू थियो, तर मैले यहाँ धेरै हतार भएर भन्नुभएको छ प्रमुख अतिथिले। त्यो हुनाले सबै मैले बाँकी भएको बचेको समय पनि उहाँलाई दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। धन्यवाद राजुरञ्जन श्रेष्ठज्यू। त्यस्तै गरी म नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय काका टेक प्रसाद गुरुङज्यूलाई आफ्ना भनाइ राखिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद छ सचिवज्यू। यो स्मृति सभाका आदरणीय सभापतिज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका नेता, पूर्व परराष्ट्र मन्त्री, वर्तमान प्रवक्ता, आजको प्रमुख अतिथि आदरणीय चाहिँ प्रकाश शर्माज्यू, नेपाली काङ्ग्रेस केन्द्रीय समितिका सदस्य दिनेश कोइरालाज्यू, अञ्जनी श्रेष्ठज्यू, नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका आदरणीय सभापति, जिल्ला कार्य समितिका सभापतिज्यू, पूर्व सभापतिज्यूहरू, प्रदेश सभाका मान्य मन्त्रीज्यू, पूर्व सभापतिज्यूहरू र विभिन्न तबकामा रहनु नेतृत्व गर्नुहुने सम्पूर्ण नेता तथा कार्यकर्ता साथीहरू, आदरणीय एकनाथ राणा भाटका धर्मपत्नी शशी खनियाज्यू, शशी राणाज्यू, राणा भाटज्यू, त धेरै कुरा चाहिँ आइसकेको छ। 2027 सालदेखि सँगै हिँड्यौँ। शेषनाथजीले भन्नुभएको चाहिँ शेषनाथजी जब जेल पर्नुभयो त्यसपछि एकनाथजीलाई विभिन्न छतमा भेसी नाम राखेर विभिन्न किसिमको ड्रेस लगाएर दाढी पालेर उहाँलाई हामीले अधिराज्यभरिका विभिन्न ठाउँमा घुमायौँ। उहाँले घरबार त्यागेर अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। धेरै साथीहरू हुनुहुन्छ उहाँको साथमा रहेका, हामी सँगसँगै बस्यौँ। त आज हामी 1 वर्ष भयो हाम्रो साथ छोडेर जानुभएको। मलाई हिजो जस्तो लाग्छ। यो ठाउँ लौरी घोलको नजिकै हाम्रो शेषनाथजी र चाहिँ एकनाथजीको दुईजनाको बिचमा कता कता चाहिँ प्रतिस्पर्धाको कुरा पनि आउँथ्यो, तर काङ्ग्रेसलाई पढेको बेलामा एकता पनि हुन्थ्यो। यो धेरै समय छैन, धेरै कुरा गर्न पनि पाएको छैन। हाम्रो प्रमुख अतिथिज्यू आत्तिरहनु भएको छ। म एउटै निवेदन के गरौँ भने सम्पूर्ण नेताजीहरू पाल्नु भएको छ। अब हाम्रो जिल्ला अधिवेशन हुँदैछ। जिल्ला अधिवेशनलाई हामी सबैले यो त्यो नभइकन कुनै व्यक्तिलाई हामीले सभापति बनाउने, कुनलाई उपसभापति बनाउने, सचिव बनाउनेतिर पनि हाम्रो ध्यान आकर्षित हुन जरुरी छ। र साथै हामीले आफ्नो पार्टीभित्र प्रतिस्पर्धा स्वाभाविक रूपले गरेको छौँ, तर वैशाख 30 गते स्थानीय निर्वाचन घोषणा भएको छ। त्यो निर्वाचनलाई असर नपुर्ने गरेर हामी लागौँ। हामी आज चाहिँ स्मृति सभा गर्दै गर्दा यो दिनले हामीलाई त्यो शक्ति देऊन् र म स्वर्गीय मित्र एकनाथ राणाप्रति सम्मान व्यक्त गर्दै उहाँको स्वर्गमा अत्यन्तै महत्त्वपूर्ण ठाउँमा बास होस् र हामीलाई सदा उहाँले हेरिरहन्। उहाँको सहयोग हामीलाई सदा भइरहन् र हामी सबैलाई यो दिनले एकता भएर अघि बढ्नको निम्ति हामीलाई सहयोग प्राप्त होस् भन्ने आशा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय नेपाल। त्यस्तै गरी आजको यस प्रथम स्मृति सभा कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेपाली काङ्ग्रेसका केन्द्रीय प्रवक्ता, पूर्व मन्त्री ज्यूलाई म आफ्ना भनाइ राखिदिनु हुनको लागि अनुरोध गर्छु।
आदरणीय कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन केन्द्रीय सदस्य साथीहरू, शेषराजजी लगायत हाम्रो पूर्व सभापति सांसदज्यू, हाम्रो घिमिरेजी पनि यही हुनुहुन्छ र तमाम उपस्थित पार्टीका साथीहरूमा मेरो हार्दिक जय नेपाल। सर्वप्रथम त म हाम्रो एकनाथ राणा भाटज्यूको प्रथम स्मृति सभामा आज म सहभागी हुन पाएँ। उहाँलाई म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथीहरूले भनिसक्नु भएको छ, अत्यन्त अप्ठ्यारो समयमा, अत्यन्त अप्ठ्यारो दिनहरूमा कसरी लोकतन्त्र स्थापनाको लागि, प्रजातन्त्रलाई संस्थागत गर्नको लागि ठुलो जोखिम एकनाथ राणा भाटजी लगायतका साथीहरूले त्यो मोल्नुभयो। अघि शेषनाथजी र अरू साथीहरूले पनि यहाँ व्यक्त गर्नुभयो। त्यो अहिलेको समयसम्म हामी तुलनै गर्न सक्दैनौँ। आफ्नो जीव ज्यान नभनिकन लाग्ने, लिनको लागि होइन दिनको लागि लाग्ने, दिन पनि ज्यानै दिनुपर्ने जोखिम पनि मोल्ने भनेको चान्चुने कुरा होइन। मलाई लाग्दछ नेपाली काङ्ग्रेस पार्टी आज पनि यो जीवित छ, यो जीवन्त छ। यसकारण छ कि त्यो समर्पणको भावनाबाट प्रेरित भएका, अप्ठ्यारो समयमा काम गरेका साथीहरूको उपस्थिति आज पनि छ। त्यसकारण मलाई लाग्दछ नेपाली काङ्ग्रेस पार्टी जीवन्त छ र त्यो भावनालाई यो आउने पिँढीले निरन्तरता दिन सकेन भने त्यो जीवन्तता पार्टीले चाहिँ प्राप्त गर्न सक्दैन। त्यस हुनाले पनि मलाई लाग्दछ हामीले हाम्रो पार्टीको इतिहास, बलिदानको इतिहास, योगदानको इतिहासलाई हामीले चाहिँ भुल्नु हुँदैन र त्यसलाई हामीले ग्रहण गर्नुपर्छ। जुन नयाँ पिँढीको साथीहरू आइरहनु भएको छ र हाम्रो पार्टीमा हाम्रो उपस्थितिलाई मैले कति फाइदा लिन सक्छु र म किन त्यो पार्टीमा जाने, यो व्यवसायको लेनदेन जस्तो म यहाँको काङ्ग्रेसको सदस्य हुँदा मैले कति प्राप्त गर्न सक्छु, त्यो प्राप्त गर्न सक्ने भए जाने, प्राप्त गर्न सक्ने भए त्यहाँ खट्ने, प्राप्त गर्न नसक्ने भए किन खट्ने, किन लाग्ने भन्ने मानसिकताले प्रबलता पायो भने मलाई लाग्दछ यो पार्टी जीवन्त हुन सक्दैन। यो पार्टीले जुन लक्ष्य राखेको छ, बीपी कोइरालाले नेपाली काङ्ग्रेस पार्टीको स्थापना कालदेखि जुन विचारलाई यो पार्टीमा स्थापित गर्नुभएको छ, त्यो विचार जीवन्त हुन सक्दैन। त्यस हुनाले मलाई लाग्दछ हामीले अहिले पनि चाहे हाम्रो पार्टीको आन्तरिक जीवनमा होस् र नेपाली जनताको बीचमा नेपाली काङ्ग्रेस प्रस्तुत हुँदा होस्, यसको मूल भावनालाई हामीले चाहिँ बिर्सनु हुँदैन। यो दिने हो, दिँदै जाँदाखेरि त्यो प्राप्ति पनि हुन्छ, तर पहिले नै लेखाजोखा, पहिले नै मोलतोल, मैले यो पाइनँ किन मैले मतदान गर्ने, यो मैले पाइनँ किन अब यहाँ रहिरहने भन्ने मानसिकताबाट हामीले पार्टीलाई परिचालन गर्यौँ भने मलाई लाग्दछ त्यो दिगो हुँदैन। त्यस हुनाले मलाई लाग्दछ अहिले एउटा थ्रेसहोल्डमा हामी छौँ, एउटा नयाँ अध्यायमा हामी छौँ। यो अवस्थामा पनि त्यो मूल भावनालाई हामीले बिर्सिनु हुँदैन भन्ने मलाई लाग्दछ। यदि त्यो हुन सक्यो भनेदेखि एकनाथ राणा भाट जस्ता पार्टीका जुन अग्रणी योद्धाहरू छन् उहाँहरूप्रति हाम्रो चाहिँ श्रद्धा
सच्चा श्रद्धाञ्जली हुनेछ भन्ने मलाई लाग्छ। अब चितवनमा त धेरै ठुलो सङ्ख्यामा यस्ता साथीहरू हुनुहुन्छ जसले अप्ठ्यारो समयमा त्यो योगदान गरे। अब चितवनका साथीहरूको गुनासो पनि थियो कि नेपाली काङ्ग्रेस पार्टीमा चितवनको यत्रो योगदान छ, केन्द्रीय सदस्यसम्म हुँदैन। यो अधिवेशन अगाडि मैले यहीँको एउटा कार्यक्रममा भनेको थिएँ कि यसपाला हुन्छ हुने मात्र होइन, धेरै केन्द्रीय सदस्य हुँदैछन् भनेर भने तपाईँले सम्झिनु भयो होला। मैले यहाँ भरतपुरकै एउटा कार्यक्रममा सायद भनेको थिएँ। अहिले 4 जना केन्द्रीय सदस्य, 6 जना भयो हजुर। अब यहाँ 3 जना यही उपस्थित हुनुहुन्छ, 6 जना केन्द्रीय सदस्य यहाँ भइसक्नु भएको छ। अरू पनि हुने सम्भावना छ, त्यो पनि म बताइदिन्छु। त्यसकारण मलाई लाग्दछ अब तपाईँहरूले केन्द्रबाट केन्द्रीय सदस्य कहाँ पठाइदिनु पर्यो, हाम्रो त छैन भन्नुपर्ने अवस्था रहेन। त्यस हुनाले अब अहिलेको परिप्रेक्ष्यमा तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो अगाडि निर्वाचन, अब स्थानीय निर्वाचन आइसक्यो, केन्द्रीय र प्रदेश निर्वाचन पनि चाँडै आउँदैछ। त्यसमा पूर्ण रूपमा पार्टी होमिनु पर्यो, समर्पित हुनु पर्यो। अब यसमा नै मैले के पाएँ, मैले पाएन किन लाग्ने भन्ने मानसिकतातिर पार्टी अगाडि बढ्यो भने दुर्भाग्यपूर्ण हुन्छ। त्यस हुनाले पार्टीको मूल लक्ष्य भनेकै निर्वाचन जित्ने हो। निर्वाचन जित्ने कुरालाई हामीले चाहिँ तिलाञ्जली दियौँ भने पार्टी क्लब मात्रै रहन्छ। पार्टी निर्वाचन जित्नको लागि हो, सत्तामा जानको लागि। सत्तामा किन जानु पर्यो? हाम्रो जुन लक्ष्य छ जनताको सेवा गर्ने, विकास गर्ने, त्यो लक्ष्य प्राप्तिको लागि सत्ताको संयन्त्रमा जान जरुरी छ। सत्ता संयन्त्रमा जानको लागि पार्टीले जित्न जरुरी छ। आन्तरिक पार्टीको प्रतिस्पर्धालाई नै मूल प्रतिस्पर्धा हामीले मान्ने हो भने हामीले मूल लक्ष्य बिर्सिन्छौँ। त्यसो हुनाले मूल लक्ष्य भनेको चाहिँ आम निर्वाचनै जित्ने हो, स्थानीय निर्वाचनै जित्ने हो, प्रदेश र केन्द्रको निर्वाचनै जित्ने हो। त्यो लक्ष्यप्रति हामी अग्रसर हुनु पर्यो। त्यसकारण अब स्थानीय निर्वाचन आइराखेको छ। को साथीले सबैले त पाउँदैन, तर जसले पाउँछ समग्र मूल्याङ्कनको आधारमा अहिले अधिकारको पनि व्यापक बाँडफाँड भएको छ। क्षेत्रदेखि केन्द्रसम्म अधिकारको बाँडफाँड भएको छ, त्यो टिकटको मूल्याङ्कन गर्ने विषयमा पनि। त्यसो हुनाले मलाई लाग्छ त यथार्थ फरक हिसाबले जुन साथीहरूले योगदान गर्नुभएको छ, यद्यपि सबैले गर्नुभएको छ, त्यसमा पनि तुलनात्मक अध्ययनको आधारमा जसले बढीभन्दा बढी भोट जोड्न सक्दछ, पार्टीप्रति एउटा निष्ठा पनि छ। निर्वाचित भएर जाने बित्तिकै म आफै जितेँ, म भएर पो जितेको, पार्टीलाई सब मेरो के मतलब भन्ने हो भने त्यस्तो जिताइको केही अर्थ छैन। त्यसो हुनाले मलाई लाग्छ यी सबै कुरालाई ध्यानमा राखेर हामी पार्टी निर्वाचनमा केन्द्रित हौँ भन्ने मलाई अनुरोध छ। यो 16 जिल्ला मध्ये चितवन जिल्लाको पनि जिल्ला अधिवेशन भएको छैन। यो जिल्ला अधिवेशनको परिणामले स्थानीय निर्वाचनमा प्रभाव पर्नु हुँदैन। जो तपाईँहरू चाहिँ साथीहरू चाहिँ निर्वाचित गरेर आउनुहुन्छ त्यसको नेतृत्वमा जिल्लामा हामीले चाहिँ काम गर्ने हो। त्योभन्दा तलको निकायहरू निर्वाचित भइसकेका छ र मूलभूत रूपमा पार्टीलाई जिताउने हो। त्यसमा हामी चाहिँ लागौँ भन्ने मलाई तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। केही अहिले चाहिँ समसामयिक राष्ट्रिय मुद्दाहरू छ, त्यसमा केही कुराहरू भनेर म आफ्नो कुरा समाप्त पार्न चाहन्छु। दुर्भाग्यवश नेपालमा प्रचार विज्ञान म सधैँ भन्छु, कम्युनिस्टहरू प्रोपोगन्डामा माहिर छ। तिललाई पहाड बनाउन सक्छन्, पहाडलाई तिल बराबर गाड्न सक्छन् उनीहरूले। तिल बराबरको उनीहरू कामलाई पहाड बनाउन सक्छन्। हामी पहाड बराबरको कामलाई तिल बराबर पनि जनताको बिचमा हामी प्रस्तुत गर्दैनौँ। हामी आफ्नो त व्यक्तिगत त प्रशस्त प्रमोसन गर्छौँ, पार्टीभन्दा ज्यादा पनि आफूलाई प्रमोसन गर्छौँ, तर पार्टीलाई हामी प्रमोसन गर्दैनौँ। त्यसकारण हामी पछि परिराखेका छौँ। अरू देशमा कम्युनिजम समाप्त भइसक्यो, नेपालमा अझै त्यो चाहिँ चुनौतीपूर्ण तरिकाबाट चाहिँ कम्युनिस्ट
पार्टीहरू विचारधाराहरू चाहिँ नेपालमा विद्यमान छन्। यद्यपि त्यो विचारधाराको आधारमा कोरमा नभए पनि ती पार्टीहरू विद्यमान छन्, अझै पनि चुनौती खडा गरिराखेका छन्। उनीहरू जतिसुकै झगडा गरे पनि आवश्यक पर्दाखेरि तत्कालै मिल्न सक्छ, तत्कालै एकजुट भएर चाहिँ भोट हाल्न सक्छ। हामी चाहिँ सबै एकै ठाउँमा छौँ, एकै भए जस्तो, एकै हिँड्या जस्तो, तर पनि ऐन मौकामा खुट्टा छोडिदिन्छौँ र आफ्नो कुरा राख्दै राख्दैन। हामीले त्यसलाई व्यक्तिगत रूपमा लिन्छौँ। जो चाहिँ सत्तामा छ त्यसले पो जस लिन्छ त, किन भन्ने मानसिकता जो राखेको कारणले हामी अप्ठ्यारोमा परेका छौँ। अहिले पनि नेपालमा कम्युनिस्टहरू चुनौतीपूर्ण हिसाबले रहेका छन्, प्रोपोगन्डाको चाहिँ विजय भइरहेका छ। त्यसकारण साथीहरू, अहिले पनि केही मुद्दाहरू छन्, हाम्रो साथीहरूलाई नै बुझाउन गाह्रो छ। यहाँ अहिले एमसिसीको एउटा मुद्दा हाम्रै साथीहरूको बिचमा गयो भने यो त नगर्नु, यहाँ नगर्नु, यसले त हामी चाहिँ अनपपुलर हुन्छ। बिपी कोइरालाले भन्नुभएको थियो कि जब सत्यको मुख बन्द हुन्छ झुटोको थुतुलो चल्छ। अर्थात् सत्य कुरा बुझेर पनि जानेर पनि त्यो कुरालाई हामी राख्दैनौँ भने जसले चाहिँ झुटो कुरा बोल्छ त्यो नै सत्य साबित हुन थाल्छ। अहिले देशमा त्यही भइराखेको छ। यो देशमा ऋण आउँछ, ब्याज सहित तिर्नुपर्छ, त्यही देशको ठेकदार आउँछ, त्यही देशको कामदार आउँछ, हामी चुक्क त्यसमा प्रश्न उठाउँदैन। अहिले सबभन्दा ठुलो अनुदान नेपालमा आयो, हामीले खोजेको क्षेत्रमा आयो, सडक निर्माणमा, ट्रान्समिसन लाइनमा त्यो सहयोग आयो। अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लाग्छ, त्यहाँको त्यो देशको अमेरिकाको ठेकदार पनि आउँदैन। हाम्रो अर्थ मन्त्रालयको सचिवको नेतृत्वको संयन्त्रले त्यो कार्यान्वयन गर्छ। तर यसलाई चाहिँ हामी चाहिँ के छ भने राष्ट्रघाती भनेर एक थरी चाहिँ नियोजित किसिमबाट चाहिँ प्रचार गरिराखेका छ। केही उग्र वामपन्थीहरू, केही उग्र दक्षिणपन्थीहरू नियोजित रूपमा, प्रायोजित रूपमा प्रचार गरिरहेको छ। त्यो प्रोपोगन्डाको शिकार हामी सबै भएको छ। आम जनताको त कुरै छोड, र यस्तो हुन्छ रे, उस्तो हुन्छ रे, सेना बस्छ रे, हुँदै नभएको कुरा, लेख्दै नलेखेका कुराहरू चाहिँ छ भनेर प्रचार गरिरहेको छ। त्यसले गर्दा यो कुरालाई चिर्न जरुरी छ। हाम्रो चाहिँ कार्य सम्पादन समिति मिटिङ पनि भयो, त्यहाँ सबैको एकमत रह्यो कि हामीले यी कुराहरूलाई चाहिँ समयमै चिर्न जरुरी छ। यहाँ झुटो सत्य जस्तो चाहिँ साबित भइरहेको छ, सत्य गुमनाम भइरहेको छ र हरेक दलहरू त्यो प्रक्रियामा सामेल छन्। 2012 सन् 2022 हो। 2012 मा डाक्टर भट्टराईले चाहिँ प्रक्रिया अगाडि बढाए। त्यसमा रेग्मीजी सामेल हुनुभयो, प्रचण्डजी सामेल हुनुभयो, ओलीजी सामेल हुनुभयो, सुशील दाई सामेल हुनुभयो, शेरबाजी सामेल हुनुभयो, सबैको सहभागिता। जुन बेला यो 2017 मा चाहिँ यसलाई चाहिँ हामीले स्वीकार गर्यौं, त्यस बेलामा माओवादी र कांग्रेसकै संयुक्त सरकार थियो। महरा उप प्रधानमन्त्री थिए, उनकै कार्यदलले त्यहाँ चाहिँ छलफल गराएको छ। मन्त्री परिषदबाट पास भएको, आफैले चाहिँ पारित गरेको कुरामा हामी प्रश्न गर्छौँ। अब ओलीजीले त उहाँले त्यो प्रक्रियालाई अगाडि बढाएर संसदबाट पास गर्ने कुरा उहाँले नै राखे, संसदमा प्रस्ताव उहाँले लिएर गए। भनेपछि कुनै पनि दल, राष्ट्रिय दलहरू जुन सत्तामा पुगेका छन्, सबै दलको सहभागिता र समर्थन छ। तर त्यही दलहरूका अमुक नेताहरूले यस्तो उस्तो भनेको कुराहरूलाई पनि होइन, भन्या जस्तो कुराहरू चाहिँ उहाँहरूबाट आइराखेका छ। र सभामुखलाई यो प्रस्ताव संसदमा लाने नलाने हुने अधिकारै छ। सभामुखको जिम्मेवारी के हुन्छ भने जुन सरकारको तर्फबाट आएको विधेयक, अरू खाले त्यहाँको प्रस्तावहरू राष्ट्रिय महत्त्वको विषयवस्तुमा त्यो छलफलको लागि
संसदमा पेश गर्ने उनीहरूको जिम्मेवारी। म यो चाहिँ लान्न, यो चाहिँ लान्छु भन्नै पाइँदैन। त्यो लगेपछि दुधको दुध, पानीको पानी त्यही हुन्छ नि। त्यहाँ बुदागत रूपमा कहाँनिर चाहिँ राष्ट्रघात रहेछ देखाउनु पर्यो नि। किन यसलाई रोकिँदैछ भने उनीहरूलाई थाहा छ त्यहाँ केही पनि छैन। अरू सहयोगको तुलना गर्ने हो भने यो चाहिँ उत्कृष्ट शर्तमा हामीले ल्याएको छौँ, निःशुल्क ल्याएको छौँ। हाम्रो प्राथमिकताको क्षेत्रमा छ, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लाग्छ, हाम्रो संविधान कानुन अन्तर्गत यो सञ्चालन हुन्छ भन्दा पनि यसको चाहिँ नियोजित रूपमा चाहिँ विरोध भइराखेको छ। पहिला यो अरुण तेस्रो त्यसै गरी चाहिँ तुल्याइएको थियो। त्यसलाई फेरि नेपाली काङ्ग्रेसले धेरै पछि ल्याएर अहिले त्यसले चाहिँ पूर्णता पाउँदैछ। भनेपछि जहिले पनि नेपालमा झुटोको खेती भइराखेको छ, बाँदर प्रवृत्ति प्रिभेल भइराखेको छ। जबसम्म नेपालमा बाँदर प्रवृत्ति प्रिभेल भइरहेको छ त्यो बेलासम्म नेपाल अगाडि बढ्न सक्दैन, नेपालको विकास हुन सक्दैन। त्यसकारण हामीले अरू सहयोग कसरी हामी लिन्छौँ त्यसलाई तुलना गर्नु, कसरी कतिपय सहयोगहरू चाहिँ ऋण ब्याज चाहिँ तिर्नुपर्छ, त्यो चाहिँ प्रोजेक्टको चाहिँ लागतभन्दा चाहिँ 10औं गुणा बढिसक्यो, त्यसलाई पनि हामीले चाहिँ नतमस्तक भएर चाहिँ स्वीकार गर्ने। यो अनुदान सहयोगमा त अरू देशबाट आएको अनुदान सहयोगमा त कुनै आयोजनामा त्यो अनुदान सहयोग खर्च भयो भने तपाईँहरूलाई दिएको अनुदान सहयोगमा यो आयोजनामा यति चाहिँ खर्च भयो, यति बाँकी छ अथवा सकियो भन्ने भए केही पनि थाहा पाउँदैन नेपाल। अब यसलाई चाहिँ तिलको पहाड बनाइएको छ, यो कुरामा पार्टी स्पष्ट छ। त्यसकारण साथीहरूले यो कुरालाई चाहिँ यो भ्रम चिर्ने बारेमा एउटा बुकलेट पनि चाँडै बनाएर आउने कुरा छ। यो कुरा चाहिँ राख्न जरुरी छ, होइन भने उनीहरूको प्रोपोगन्डाको अगाडि हामी निस्तेज हुने हो भने, हामी चाहिँ प्रतिरक्षात्मक हुने हो भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ, हाम्रो पार्टी विस्तार हुन सक्दैन। अब भ्रम नै प्रिभेल गरिराख्छ र जनताले त्यहीलाई नै सत्य हो भनेर बुझ्छ। र अर्को कुरो यो गठबन्धनको बारेमा पटक पटक चर्चा हुन्छ, गठबन्धन हुनुपर्छ हुनु पर्दैन। अहिले गठबन्धन हुनुपर्छ हुनु पर्दैन भनेर बहस गरिरहनु आवश्यकै छैन। जुन बेला निर्णय गर्ने बेला आउँछ, हाम्रो निर्णय गर्ने सर्वोच्च निकाय छ, जिल्ला जिल्लाबाट साथीहरूको इनपुट लिइन्छ, त्यसको आधारमा पार्टीलाई जे राम्रो हुन्छ त्यही पार्टीले गर्छ। त्यसकारण अहिलेदेखि हुनु हुँदैन या हुनुपर्छ भन्ने दुईटै बहसको आवश्यकता छैन। अहिलेको आवश्यकता भने पार्टीलाई बढीभन्दा बढी जनताको बिचमा कसरी लिएर जाने, जनतासँग कसरी जोडिने, पार्टीको पक्षमा आम जनतालाई कसरी जोड्ने, त्यो काममा हामी लाग्यौँ भने सबभन्दा बेस हुन्छ। अरू कुरामा चाहिँ धेरै चाहिँ दिमाग खर्च गर्नुपर्ने आवश्यकता छैन। हरेक दलले समय आएपछि गठबन्धन गर्दा त्यो पार्टीलाई फाइदा हुन्छ कि अथवा एक्लै जाँदा फाइदा हुन्छ, सबैले आफ्नो मूल्याङ्कन गर्छन्। सबैको लक्ष्य के हो भने बढीभन्दा बढी हाम्रो दलले चाहिँ निर्वाचनमा विजय हासिल गरोस् भने सबैको लक्ष्य त्यो हो। त्यसकारण बढीभन्दा बढी जित्ने लक्ष्य हाम्रो हो। त्यो लक्ष्यलाई कम्प्रोमाइज नगरिकन पार्टीले चाहिँ निर्णय लिन्छ र त्यो निर्णय तपाईँहरूकै इनपुटको आधारमा कहाँ के स्थिति छ, के गर्दा पार्टीलाई बेस हुन्छ, चितवन लगाएर, चितवनको जुन विशेष गरी यो कुरा पटक पटक उठिरहन्छ। त्यसकारण त्यही कुरो चाहिँ पासलाई उठाइरहनु पनि जरुरत छैन। त्यसमा केन्द्रीय तहको समीकरणको आशाले त्यो एउटा निर्णय भयो, ठिक भयो बेठिक भयो धोका भयो त्यो आफ्नो ठाउँ छ। त्यसकारण अब के गर्नेतिर चाहिँ हामी चाहिँ जानुपर्छ। त्यसमा तपाईँहरूकै भावनालाई मध्यनजर राखेर पार्टीले चाहिँ निर्णय गर्ने हो। पार्टीलाई जे उपयुक्त हुन्छ, जे गर्दा पार्टीले बढीभन्दा बढी जित्ने स्थिति बन्दछ पार्टीले त्यही गर्छ। त्यसमा धेरै अहिले चाहिँ यो गर्नुपर्छ गर्नु पर्दैन भन्ने आवश्यकता छैन। अहिले बढी चाहिँ हुँदैन भनिरह्यो भने यिनीहरू त फेरि एक ठाउँ गएर चाहिँ जतिखेर पनि मिल्न सक्छ। त्यसमा तपाईँले हामीले योगदान किन गर्नु पर्यो, त्यसको आवश्यकता के छ? त्यसमा जुन ऐन मौका गर्नुपर्ने हुन्छ त्यही बेला गरे पनि त्यसमा त्यसरी जानुपर्छ भन्ने मलाई लाग्दछ। फेरि पनि अन्त्यमा म के अनुरोध गर्न चाहन्छु भने
अहिले 14औं अधिवेशनबाट नयाँ कार्य समिति आएको छ र छलफल भइराखेको छ। विभिन्न तहमा पनि ठुलो सङ्ख्यामा महिला दिदीबहिनीहरू, विभिन्न जात जाति सबैको चाहिँ व्यापक विस्तारित सहभागिता भएको छ। यसलाई चाहिँ हामीले चाहिँ पार्टी विस्तारमा, यो पदको विस्तार सँगसँगै हामी पार्टी विस्तारमा कति लाग्छौँ त्यो चाहिँ हाम्रो अगाडि एउटा चाहिँ ठुलो जिम्मेवारी आएको छ। त्यो जिम्मेवारीलाई पदमा आएका साथीहरू जुन हाम्रो आन्तरिक निर्वाचनको दौरानमा चुनावमा कति साह्रो जित्नको लागि हामी यति सक्रिय भएका छौँ, त्यही सक्रियता हामी पार्टीको आम निर्वाचनमा जिताउनमा त्यो सक्रियता खर्च गर्ने हो भने हामीले चाहिँ नजिक्ने कुरो छैन। यही यहाँहरूलाई चाहिँ म अनुरोध गर्दै फेरि पनि म हाम्रो शशि भाउजूलाई उहाँ हुनुहुन्छ, उहाँ सक्रियतापूर्वक पार्टीमा लागिरहनु भएको छ। यो एकनाथजीको जुन उहाँको योगदान छ त्यसको निरन्तरता उहाँले दिनुहुनेछ भन्दै फेरि पनि एकनाथ राणाभाज्यूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। त्यस्तै गरी आजको प्रथम स्मृति सभाको हामी अन्तिम चरणमा आइपुगिसकेका छौँ र आजको यस स्मृति सभा कार्यक्रमको समापन गरिदिनु हुनका लागि आजका कार्यक्रमका सभापति एवं प्रदेश 1 खका सभापति आदरणीय गोविन्द गौतमज्यूलाई म अनुरोध गर्दै म आफू कार्यक्रम सञ्चालक सचिव देवेन्द्र भुजेल पनि म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालक सचिवज्यू। आज नेपाली काङ्ग्रेसका श्रद्धेय नेता एवं पूर्व सांसद स्वर्गीय एकनाथ राणाभाटको स्मृतिमा आयोजित एक प्रथम स्मृति सभाको आयोजना गरिएको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय प्रभावशाली नेता डाक्टर प्रकाश शरण महतज्यू, त्यस्तै नेपाली काङ्ग्रेसका श्रद्धेय नेता टेक प्रसाद गुरुङज्यू, केन्द्रीय सदस्य टेक प्रसाद गुरुङज्यू, त्यस्तै केन्द्रीय सदस्य दिनेश कोइरालाज्यू, केन्द्रीय सदस्य अञ्जनी श्रेष्ठज्यू, प्रदेश मन्त्रीज्यू मिलन बाबु श्रेष्ठज्यू, पूर्व सभापतिज्यूहरू, जिल्ला कार्य समितिका पूर्व सभापतिज्यूहरू, क्षेत्रीय कार्य समितिका सभापतिज्यू, प्रदेश कार्य समितिका सदस्यज्यू कुमार कार्कीज्यू, महेश प्रसाद रौनियाज्यू, नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, क्षेत्रीय कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिहरू, बागमती प्रदेशका प्रतिनिधिहरू, प्रदेश कार्य समितिका सदस्यज्यूहरू, यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने नेपाली काङ्ग्रेसका विभिन्न तह र निकायबाट यस कार्यक्रममा उपस्थित हुन आउनुभएका नगरका सभापतिज्यूहरू एवं गाउँ समितिका सभापतिज्यूहरू, क्षेत्रीय प्रतिनिधिहरू, तरुण युवा विद्यार्थी पत्रकार मित्रहरू, यहाँहरू सबैलाई आफ्नो अमूल्य समय यस कार्यक्रममा सहभागी भएर हाम्रा सन्देशहरू बाहिर सुन्न र सुनाउनको लागि पनि आउनुहुने सम्पूर्णलाई म हृदयदेखि नै आभार प्रकट गर्छु। आज इमान निष्ठाको राष्ट्रिय राजनीति, इमान निष्ठाको व्यक्तित्व कसरी सम्मानजनक रूपमा उभिएको हुन्छ राजनीतिमा भन्ने कुरालाई यो कार्यक्रमले चरितार्थ गरेको छ। धेरै कुराहरू केन्द्रीय समितिका सदस्यज्यूहरूले राखेर गइसक्नु भएको छ। त्यस्तै गरी आदरणीय शेषनाथ अधिकारीज्यूले पनि उहाँसँग जोडिएका सवालहरू आफूले यहाँ समक्ष प्रश्न पार्नुभएको छ। म श्रद्धेय नेता एकनाथ राणाभाटका प्रति, उहाँको इमान निष्ठाको राष्ट्रिय राजनीतिका प्रति र यहाँ जुन कुरा सन्देशमूलक ढङ्गबाट प्रस्तुत भएको छ, आगामी दिनमा हाम्रा अगाडि आइरहेको स्थानीय निकायको निर्वाचनमा यो सबै खाले शक्तिलाई, सबै खाले हामी बिचको एकता, उत्साह र रूपान्तरण भन्ने पार्टीको मूल नारा छ। यसैभित्र केन्द्रित रहेर आगामी निर्वाचन हामीलाई जित्न यस कार्यक्रमले सफलता मिलोस्, हामीलाई सफलता प्रदान गरेर अभिप्रेरित गरोस् भन्ने आशा एवं विश्वास राख्दै सम्पूर्ण आगन्तुकहरू, मैले कतिपय
दिग्गज व्यक्तित्वहरू, महाधिवेशन प्रतिनिधिहरू, प्रभावशाली स्थानीय नेताहरू, क्षेत्रीय कार्यसूचीका पदाधिकारी सदस्यहरूलाई बोल्न दिन सकेको छैन। म क्षमा प्रार्थी छु। यो कार्यक्रम छिटो र छोटो हिसाबमा टुङ्ग्याउनु पर्ने हाम्रो बाध्यता थियो र यहाँलाई म अनुरोध पनि गर्न चाहन्छु, यहाँले प्रसाद ग्रहण गरेर गइदिनु होला भन्ने यहाँ दाईको होमना दाईको पनि अनि ससिराना भाटज्यू सबैको आग्रह भएको हुनाले म यो सूचना पनि यहाँ सम्प्रेषण गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। जय नेपाल। हजुर मैले मन दुखाएँ